My name is Sri Surya Prasad Pathak. Samay 4 minute. Yes, Pachadi Mona Kumari GC. सम्माननीय सभामुख महोदय सर्वप्रथम म माननीय अर्थमन्त्री ज्यूले यस सदन समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2075 का प्राथमिकता र सिद्धान्तहरूप्रति पूर्ण समर्थन गर्दै स्वागत गर्न चाहन्छु मेहनतका लागि माननीय अर्थमन्त्री ज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु यसले मूलत नेपालको संविधान 2072 ले नागरिकलाई प्रदत्त गरेको मौलिक हक अधिकार राज्य निरपेक्ष सिद्धान्त र चुनावको बेलामा वामपन्थी गठबन्धनले जनताका बीचमा सार्वजनिक गरेको चुनावी घोषणापत्र आधार मानेको छ समग्रतामा नेपालको संविधान 2072 ले परिकल्पना गरेको समाजवाद उन्मुख मुलुकमा आधारित भएर सरकारका आगामी नीति र कार्यक्रमहरू आउने र त्यसैमा आधारित भएर बजेट आउने कुराको यसले सुनिश्चितता प्रदान गरेको छ निसन्देह रूपमा सडक सञ्जाल कृषि पर्यटन शिक्षा स्वास्थ्य र प्रविधिको विकासको व्यापक विस्तार हाम्रा विकासका पहिला प्राथमिकताहरू हुनुपर्छ भन्ने म ठान्दछु नेपालले वर्षौँदेखि भोग्दै आइरहेको सामाजिक विभेद होस् गरिबी होस् असमानता होस् पछौटेपन होस् ती सबै कुराको अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्ने दिगो विकासको लक्ष्य प्राप्त गर्नका लागि प्रस्तुत प्राथमिकता र सिद्धान्तहरू आफैमा महत्त्वपूर्ण छन् प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षका माननीय सभासदहरूले पनि यसको नीतिगत रूपमा आलोचना गरेको मैले भेटिनँ यसको अर्थ यो साह्रै नै अब्बल दर्जाको छ म माननीय अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु यसले के कुराको पनि सङ्केत गर्छ भने निर्वाचनको बेला र निर्वाचन पछाडि वामपन्थी गठबन्धनका खिलाफमा जुन खालका आरोपहरू लगाइए बजारमा जुन खालका हल्लाहरू पिटाइए ती सबै कुरालाई यसले खण्डीकृत गरेको छ भन्ने म ठान्दछु प्रस्तुत प्राथमिकता र सिद्धान्तमा आधारित भएर प्रस्तुत हुने बजेटलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्दै नेपालले भोगिरहेका दुईवटा क्षेत्रका असमानताहरू एउटा आमदामीको आधारमा मापन गर्ने असमानता जसलाई हामी भर्टिकल इनइक्वालिटी भन्छौँ अर्को समुदायको आधारमा मापन गर्ने असमानता जसलाई हामी होरिजेन्टल इनइक्वालिटी भन्छौँ यी दुवै प्रकारका असमानतालाई अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समतामूलक समाजको निर्माण गर्ने हामी सबैको साझा लक्ष्य र कर्तव्य भन्ने म ठान्दछु किनभने हामीले जबसम्म यी दुईवटा असमानताहरूलाई खास गरिकन आमदामीको आधारको असमानता र समुदायको आधारमा समुदायको आधारमा मापन गर्ने असमानतालाई अन्त्य गर्न सक्दैनौँ त्यति बेलासम्म हामी समाजवादमा प्रवेश गर्ने कुरा कठिन हुनसक्छ यसमा मलाई लाग्छ अर्थमन्त्रीजीको पक्कै पनि ध्यान जानेछ अब चारवटा कुरामा मैले आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु पहिलो कुरो वैज्ञानिक भूसुधार नीतिको तय गरी कडाइका साथ यसलाई लागू गरियोस् मैले आग्रह गर्न चाहन्छु हामीले डरलाग्दो रूपमा रहेको व्यापार घाटा कम गर्ने आन्तरिक उत्पादनमा विशेष जोड दिने कुरा गरेका छौँ कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्दै खाद्यान्नमा पूर्ण रूपमा आत्मनिर्भर हुने कुरा गरेका छौँ तर भूमि उपयोगको स्पष्ट नीति नगरेसम्म यो लक्ष्य प्राप्त गर्न कठिन छ त्यसकारण वैज्ञानिक भूसुधार नीतिको अवलम्बन गरी यसलाई कडाइका साथ लागू गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कम्तीमा तत्कालै प्रस्तुत हुने नीति तथा कार्यक्रममा जग्गाको खण्डीकरणलाई रोक्ने जग्गाको वर्गीकरण गर्ने र बाँझो जग्गा राख्न नपाउने जस्ता नीतिहरू आउन जरुरी छ भन्ने म ठान्दछु दोस्रो कुरा ब्रेन ड्रेनलाई रोक्नका लागि नीतिहरू सरकारले ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु आज हाम्रा थुप्रै प्रतिभाहरू बाहिरिएको अवस्था छ र बाहिरिने क्रम जारी छ शिक्षित इनर्जेटिक मेहनती मानव संसाधन बिना समृद्धिको यात्रा द्रुत गतिमा अगाडि बढाउन कठिनाइ छ यो सच्चाइलाई आत्मसात गर्दै हामीले हाम्रा ब्रेनहरूलाई नेपाल फर्काउने र थप ब्रेनहरूलाई बाहिर जान नपर्ने गरी नीतिगत सुधारमा माननीय अर्थमन्त्रीजीको विशेष ध्यान दिनुहोस् आग्रह गर्न चाहन्छु पछिल्लो चरणमा द्रुत गतिमा विकास गरेका चाहे चीन होस् चाहे भारत होस् चाहे विकासको गतिलाई पक्रेका अफ्रिकाका धेरै देशहरू हुन् आज ती देशहरूले डायस्पोरालाई घर फर्काउ अभियान सञ्चालन गरेका छन् विशेष इन्सेन्टिभ मेकानिजम मार्फत थुप्रै थुप्रै प्रतिभालाई फर्काएका छन् र देश निर्माणमा सामेल गराइरहेका छन् म आग्रह गर्न चाहन्छु हामीले ती ठाउँबाट सिक्नुपर्छ र अब हामीले हाम्रा ब्रेनहरूलाई नेपाल निर्माणको अभियानमा सामेल गराउनुपर्छ आग्रह गर्न चाहन्छु प्रवासी नेपालीहरूलाई नेपालको विकासको साझेदार बनाउने नीति सरकार ल्याउन सकोस् मैले शुभकामना व्यक्त गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु अर्को कुरा ज्याला नीतिमा व्यापक परिवर्तन गरियोस् प्रस्तुत प्राथमिकता र सिद्धान्त हेर्दा अब हामी छिट्टै ठुला भौतिक पूर्वाधारका योजनाहरू सञ्चालन गर्दैछौँ यसका लागि हामीलाई थुप्रै मजदुरको आवश्यकता पर्छ के बजारमा चलेको वर्तमान ज्यालामा हाम्रा मजदुरहरू काम गर्न तयार छन् के वर्तमान ज्यालामा मलेसिया र कतारमा आफ्नो श्रम बेचिरहेका नेपाली युवाहरू फर्किन तयार छन् के वर्तमान ज्यालाको अवस्थामा सामान्य रोजगारीका लागि विदेश जानका लागि खुट्टा उचारेर बसिरहेका युवालाई हामी रोक्न सक्छौँ मलाई लाग्छ यो असम्भव छ मेरो आग्रह छ वर्तमान ज्याला नीतिलाई व्यापक ढङ्गले परिमार्जन गरियोस् ज्यालाको वृद्धि गरियोस् मजदुरको सुरक्षाको ग्यारेन्टी गरियोस् र जीवन बिमा जस्ता कुराहरू लागू गरियोस् जसले गर्दा नेपाली मजदुरहरूले
दुःखसँग यहाँ काम गर्न पाउन र नेपाल निर्माणको अभियानमा सामेल हुन पाउन। मेरै जिल्लाको एउटा कुरा मैले आग्रह गर्न चाहन्छु, अहिले निर्माणाधीन दुईवटा सडकहरू छन्, खास गरिकन कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्ग। म यी सडकलाई तत्काल सम्पन्न गर्नका लागि माननीय अर्थमन्त्रीज्यूलाई विशेष ध्यान दिनुहोला भनेर आग्रह अनुरोध गर्न चाहन्छु। अर्को, हामीसँग नेपालको एउटै मात्र आरक्षण केन्द्र छ, डोरपाडन आरक्षण केन्द्र, त्यसलाई विशेष पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि सरकारको ध्यान जाओस् र कोराला नाका सञ्चालन गर्नको लागि पनि सरकारको ध्यान जाओस् आग्रह गर्न चाहन्छु। र अन्तिममा, शिक्षा र स्वास्थ्यमा समानता नल्याएसम्म हामीले समाजवाद निर्माण गर्न सक्दैनौँ। हामी त्यहीँनिर फस्यौँ जति बेला हामीले नव आर्थिक उदारवाद नीतिको नाममा शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गऱ्यौँ। म आग्रह गर्न चाहन्छु अर्थमन्त्री।